सबैजनाले मिनी भ्लग बनाएको देखेर मैले पनि स्टार्ट गरेँ। आज हो डे 6। हेलो एन्ड वेलकम एभ्रीवान, इट्स मी अनुप बास्कोटा र यो चाहिँ मेरो मिनी भ्लग। त्यहाँ म क्याप्चर गर्छु मेरो जिन्दगीको सानो मोमेन्ट्सहरू। र आज शनिबार छुट्टीको दिन भएको कारणले बिहान बिहानै उठेर मैले चाहिँ फर्स्टै पानी तताएँ। पानी तताएपछि यहाँ दुध पनि उमालेँ, त्यसपछि यहाँनिर ओट्स बनाएँ, त्यसपछि कफी बनाएँ। मेरो कफी रेडी भयो। कफी रेडी भएपछि अब मैले बिहानै उठेर कफी खाएँ। बिहानदेखि नै एकदमै गर्मी छ, घरको काम गर्न थालेको त म त पसिनै पसिना भएछु। यहाँ हेर्न सकिन्छ हामीले ओभरअल सबैतिर पोछा लगाएर सरसफाइ गरिसक्यौँ। अब यसपछि एकछिन यहाँनिर फुलहरू हेर्दै हामी मग्न हुन्छौँ र लुगा धुनुपर्ने धेरै थियो र मैले चाहिँ लुगा भिजाएँ। लुगा धोइसकेर यहाँनिर सब्जीहरू पकाएँ। सनम चाहिँ उता पढ्दैछन्, आज एक्जाम छ। फ्यान बिग्रियो, यस्तो पो पढ भएर निक्ल्यो। खाना पाक्यो, खाना खायौँ। त्यसपछि म रेडी भएँ एकछिन बजार जानलाई। अलिकति बाहिर निक्लिएको थिएँ त यस्तो राम्रो दृश्य छ। आहा, पानी पर्छ भन्ने डर छ क्या। आज हेर त आकाशमा बादल छ। नभन्दै बजार जान के निक्लिया थिएँ, बाटोमा पानी पर्न थाल्यो। तर पनि म छिट्टो गएर सामान लिएर आएर चटपटे बनाएँ। त्यसपछि हामी बुढाबुढी बसेर चटपटे खायौँ र बाहिरको नजरिया हेऱ्यौँ। त्यसपछि म छतमा गएँ, वरिपरि हेरेँ, पानी पर्न लागेको थियो। आज स्याटरडेको डे, धेरै घरको काम भएको कारणले कन्टेन्टहरू पनि धेरै भएन। यति नै कन्टेन्ट आजको लागि। बाई, सी यू इन नेक्स्ट भिडियो।